नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट र साङ्केतिकरणमा हुनुहुन्छ दोभाषी दिपा थापा। विकासको अवस्था, बजेटको खर्च विवरण, कार्यक्रमको उपलब्धि र समस्याका बारेमा छलफल हुने ठाउँ स्थानीय तहको हिउँदे अधिवेशनको अहिलेसम्म सुरसार नै छैन। कैलालीका स्थानीय तहहरूमा पहिलो अधिवेशन भएको 6 महिनाभित्रै गर्नुपर्ने अधिवेशन गर्न किन भइरहेको छ ढिलाइ? आजको समाचारमा कोरोना संक्रमण दर घटेपछि सीमानाका क्षेत्रमा सहजता र बाजुरा क्षेत्रका बालबालिकाहरूको पढाइमा भइरहेको असरको खबर छ। छिमेकी देश भारतको कर्नाटक राज्यमा हिजाब प्रतिबन्धको सुरु भएको विरोध प्रदर्शनको प्रसङ्ग पनि छ। तर सुरुमा प्रमुख समाचार। खेलकुद परिषद सहित विभिन्न क्षेत्रका लागि लुम्बिनी सरकारको नयाँ निर्णय। अघिल्लो सरकारको नियुक्ति बदल गर्न अध्यादेश ल्याउने तयारी। क्यासिनो सञ्चालन बापत सरकारलाई रोयल्टी नतिरेको भन्दै नेपालगञ्जको ड्रिमल्यान्ड होटलको इजाजत रद्द। 38 करोड रोयल्टी तिर्न बाँकी। दाङमा समुदाय स्तरबाट नौमती बाजा संरक्षण गर्ने अभियान सुरु। मौलिक बाजाहरू लोप हुन थालेपछि व्यावसायिकतामा प्रदान गर्ने उद्देश्य। कक्षा कोठामा छात्रालाई हिजाब प्रतिबन्ध गरेपछि भारतको कर्नाटक राज्यमा छात्राहरूको विरोध प्रदर्शन हिंसात्मक हुन सक्ने भएपछि कलेजहरू बन्द। र एएफसी कपको प्रारम्भिक चरणको खेल आगामी चैतमा हुने। नेपाली टोली मछिन्द्रले श्रीलङ्काली टोलीको सामना गर्ने कार्यतालिका तय। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले 7 महिनादेखि रिक्त रहेका प्रदेश खेलकुद परिषद र जिल्ला खेलकुद विकास समितिमा सदस्यहरू नियुक्त गर्ने अध्यादेश ल्याउने तयारी गरेको छ। अघिल्लो सरकारको नियुक्ति गरेका नियुक्ति बदल गर्न कानुनी समस्या भएपछि सरकारले अध्यादेश ल्याउने तयारी गरेको हो। लुम्बिनी प्रदेश सरकारले 7 महिनादेखि रिक्त रहेको प्रदेश खेलकुद परिषद र जिल्ला खेलकुद विकास समितिमा सदस्यहरू नियुक्ति गर्न अध्यादेश ल्याउने तयारी गरेको छ। अघिल्लो सरकारले नियुक्त गरेका नियुक्ति बदल गर्न कानुनी समस्या भएपछि सरकारले अध्यादेश ल्याउने तयारी गरेको हो। सरकारले शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा प्रदेश खेलकुद विकास ऐन 2078 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरेको आन्तरिक मामिला तथा सञ्चार मन्त्री एवं सरकारका प्रवक्ता तिलकराम शर्माले जानकारी दिनुभयो। शिक्षा, विज्ञान, युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा प्रदेश खेलकुद विकास ऐन 2078 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गर्ने निर्णय गरिएको छ। यो खेलकुद विकास यस्तै प्रदेश सरकारले प्रदेश सभाका पदाधिकारी तथा पारिश्रमिक र सुविधा बढाउने निर्णय गरेको छ। बैठकले कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा प्रदेशका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2078 को अनुसूची हेरफेर स्वीकृति गर्ने निर्णय पनि गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। त्यस्तै सरकारले कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्थापन मन्त्रालयको प्रस्ताव स्मार्ट कृषि गाउँ कार्यक्रम सञ्चालन पहिलो संशोधन कार्यविधि 2078 पनि स्वीकृति गरेको छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा पाल्पा दरबार संग्रहालय विकास समिति गठन आदेश 2078 स्वीकृति गरेको छ। प्रदेश सरकारले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा प्रदेश योजना आयोग र प्रदेश प्रशिक्षण प्रतिष्ठानको अस्थायी संगठन संरचना र दरबन्दीहरू 2079 साल असारसम्मका लागि स्वीकृत गरेको छ। मन्त्री परिषदको कार्यालयको प्रस्तावमा प्रदेश योजना आयोग र प्रदेश प्रशिक्षण प्रतिष्ठानको अस्थायी संगठन संरचना र दरबन्दीको 2079 साल असारसम्मको लागि स्वीकृत प्रदान गर्ने निर्णय गरिएको छ। यसैगरी आन्तरिक मामिला तथा सञ्चार मन्त्रालय अन्तर्गत सूचना प्रविधि प्रतिष्ठानको अस्थायी दरबन्दीको 2079 सालको असारसम्मको लागि स्वीकृत गरिएको छ। सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठानमा विज्ञ सदस्यमा कमल बहादुर श्री थापालाई नियुक्ति गर्ने निर्णय पनि लुम्बिनी प्रदेश सरकारले गरेको छ। सूचना सञ्चार प्रतिष्ठानमा अब त्यहाँ दरबन्दी पहिलेदेखि नै थियो, कार्यरत नै थियो। त्यसको चाहिँ अब दरबन्दी स्वीकृत गर्ने काम गरिएको छ। असारमा
महाशान्ति सङ्घलाई। त्यस्तै आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको प्रस्तावमा सूचना तथा सञ्चार प्रविधि प्रतिष्ठान विज्ञ सदस्य नियुक्त गर्ने काम गरिएको छ। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। कैलालीका अधिकांश स्थानीय तहले हिउँदे अधिवेशनको अहिलेसम्म तयारी समेत गरेका छैनन्। कानूनतः प्रथम अधिवेशन भएको 6 महिनाभित्र दोस्रो अधिवेशन गर्नुपर्ने व्यवस्था भए पनि कैलालीका अधिकांश स्थानीय तहले हिउँदे अधिवेशन गरेको पाइँदैन। संवैधानिक व्यवस्था अनुसार स्थानीय तहले हिउँदे अधिवेशन गत पुस महिनामै सुरु गर्नुपर्ने हो। तर सरकारले नै बनाएको कानून कार्यान्वयनमा भने कैलालीका जनप्रतिनिधिको चासो बढेको देखिँदैन। कैलालीको गोदावरी नगरपालिकाका नगर प्रमुख हरिसिंह साउदले अब फागुनको दोस्रो साता नगरपालिकाको हिउँदे अधिवेशन गर्ने तयारी भइरहेको बताउनुभयो। हाम्रो गोदावरी नगरपालिकाको चालु हिउँदे अधिवेशन भएको छैन। फागुनमा चाहिँ हिउँदे अधिवेशन गर्दैछौँ र अब विभिन्न कानुनहरू कानुनहरू पनि छन्। ती कानुनहरू पनि हामी पहिला समावेश गरेर तयारी सबै कर्मचारीले चाहिँ त्यो विभिन्न शाखाहरूको चाहिँ तयारी गर्दैछ। कैलालीको टिकापुर नगरपालिकाले पनि माघ महिनाको अन्तिम साता भइसक्दा समेत अधिवेशनको तयारी हुन नसकेको जनाएको छ। सुदूरपश्चिम प्रदेशकै एकमात्र उपमहानगरपालिका कैलालीको धनगढी उपमहानगरपालिकाले पनि हिउँदे अधिवेशनको मितिको टुङ्गो लगाउन सकेको छैन। धनगढी उपमहानगरपालिकाका प्रवक्ता सन्तोष मुडभरीले यो स्थानीय तहहरूको लागि यसपटकको अन्तिम वर्ष पनि भएकोले हिउँदे अधिवेशनमा के कस्ता काम गर्ने भन्ने अन्योलता कायम रहेकोले अधिवेशन गर्न नसकेको बताउनुभयो। कैलालीका प्राय स्थानीय तहले कोरोनाको बहाना गर्दै समयमै हिउँदे अधिवेशन गर्न नसकेको जनाएका छन्। कहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ ढिला भएको अवस्था र अहिले कोरोनाका कारणले गर्दा बिचमा हामीले पुसमा राख्ने पनि अब कोरोना चाहिँ अब देखिसकेपछि पुस माघतिर अब 25 दिनभन्दा माथि नगर्ने भनिसकेपछि हामीले अब यो माघमा हुँदैन फागुनमा चाहिँ नै गर्ने भनेर फागुनको डेट नै दोस्रो हप्ता गर्ने भनेर हामीले त्यो चाहिँ गर्ने भने निर्णय गरेका थियौँ। हामी त्यो हिउँदे सिजन अब किनभने कोरोना पनि बिस्तारै हट्दैछ। नगरसभा तथा गाउँसभा बोलाउनुभन्दा 15 दिन पहिले नगर प्रमुख अथवा अध्यक्षले हिउँदे अधिवेशनका लागि सूचना जारी गर्नुपर्ने व्यवस्था छ। सो व्यवस्थाको केही स्थानीय तहले कार्यान्वयन गरेको भए पनि केही जनप्रतिनिधि सो व्यवस्थाको जानकारी नै नभएको जस्तो समेत गर्दै आएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचनको तयारी भइरहँदा पहिलो कार्यकालमा तपाईले आफ्नो स्थानीय तहमा के कस्ता विकासका परिवर्तनहरू पाउनुभयो भने आज हामीले पाल्पाका केही नागरिकहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा। अहिलेको शासन व्यवस्था सुरु भइसकेपछि खास गरी स्थानीय जनताहरूले सरकारबाट स्थानीय तहको सरकारबाट पाउने सुविधाहरूमा एकदमै नजिकपना आएको छ। बजेटहरू चाहिँ तुलनात्मक रूपमा अघिल्लो शासन व्यवस्था भन्दा अहिले धेरै मात्रामा आएको छ। अनि काम गर्ने शैलीहरूमा पनि टाढा जान नपर्ने अवस्थामा चाहिँ धेरै नजिक भएको कारणले सजिलो भएको छ, सुधार भएको छ। शिक्षा, पर्यटन र कृषि। हाम्रो शिक्षामा के गर्यौँ त भन्दा शिक्षामा के गर्यौँ? केही पनि गरेनौँ। एउटा विश्वविद्यालय खोल्न सक्नुपर्ने थियो यो 4 वर्षको पिरियडमा। पर्यटनमा के गर्यौँ? पर्यटनमा केही उल्लेखनीय परिवर्तन हुन सकेन। कृषिमा के गर्यौँ? कृषिमा जिरो। के गर्यौँ भन्दाखेरि कुटानी पिसानीका मिसिनहरू बाँड्ने, एउटा बङ्गुर बाँड्ने, 2-4वटा चल्ला बाँड्ने गरेर के जीवनस्तर राम्रोसँग उठ्न सक्छ? त्यो त सम्भव छैन। त्यस कारणले अहिले यो सिक्नेमा मात्रै गए जस्तो मेरो त अनुभूति भयो। यो जनप्रतिनिधिहरूले अहिले यो 4 वर्ष सिक्ने क्षेत्रमा मात्रै गयो। अबको निर्वाचनमा हामीले यसलाई मध्यनजर गरेर साँच्चैकै सबै राजनीतिक दल मिलेर यो मुलुकलाई बनाउने कुरामा र नागरिकको चाहिँ यो प्रशासनप्रतिको जुन चुस्त दुरुस्तता हुनुपर्ने थियो, यो अब 3 तहको सरकार बीच चाहिँ समन्वय नहुँदाखेरि यसले साँच्चैकै ठुलो एउटा अप्ठ्यारो परिस्थिति बनेको छ। यसको चाहिँ निकास हुनुपर्दछ र 3 तहको सरकारलाई संविधानमा उल्लेख भएअनुसार, संविधानमा व्यवस्था भएअनुसार चल्नको निम्ति, सञ्चालन गर्नको निम्ति हामी सबै लाग्नुपर्दछ। 3 प्रकारका सरकारबाट मान्छेहरू, प्रत्येक जनताहरू र खास गरी तल्लो वर्गका मान्छेहरूलाई यसबाट शास्ति र उनीहरूले चाहिँ असहज महसुस गरेको चाहिँ अवस्था देखा पर्यो। र अब आगामी दिनहरूमा यो पहिलो अनुभव भएर यो सङ्घीयताको पहिलो अनुभव भएर यो अवस्था पनि आइपरेको हुनसक्छ र राज्यले 3 तहका अधिकारहरूलाई
सिर्जित गरेर अथवा कुन निकायमाले के गर्ने कतिसम्मको यसलाई अधिकार भन्ने किसिमको कुरा चाहिँ एउटा चाहिँ केन्द्रबाट यसलाई चाहिँ सर्कुलर गर्ने हो भने सबै किसिमको कुरामा सहजता महसुस हुने मेरो आफ्नो विचार छ। यो अवस्थामा चाहिँ जनप्रतिनिधिहरूले पनि राम्रो काम गर्नुभएको छ र नभई नहुने अपरिहार्य चाहिँ जति बेला हामीले कति दुःख पाएको थियौँ अब विगत 15-20 वर्षसम्म जनप्रतिनिधिहरू थिएन नि स्थानीय निकायको चाहिँ एउटा सचिवको भरमा चाहिँ ऊ चलिरहेको थियो। अहिले त एकदमै राम्रो भूमिका छ, सबैबाट सन्तुष्ट हुने खालका उहरू छन्, विकास निर्माणका कार्यहरू भइरहेका छन्, धेरै विकासहरू भइरहेको छ। हामीलाई जिल्लामा धाउन पर्ने कामहरू ओडाबाट अनि गाउँपालिकाबाट सुविधाहरू लिइरहेका छौँ, त्यसले गर्दा हामीलाई धेरै सुविधाहरू भएको छ। सिपमूलक कार्यक्रमहरू एकल महिलादेखि लिएर वृद्ध महिलाहरूले पनि घरमै बसी केही आय आर्जन गर्न सक्ने सिपहरू पाइरहनुभएका हुनुहुन्छ। त्यसले गर्दाखेरि आर्थिक विकासमा पनि अलिकता थोरै भए पनि टेवा पुगिरहेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले मिनी क्यासिनो सञ्चालन बापतको 38 करोड रुपैयाँ भन्दा बढी रोयल्टी नतिर्ने नेपालगञ्जको ड्रिमल्यान्ड होटल बन्द गराएको छ। मिनी क्यासिनो सञ्चालन गरी सरकारलाई होटलले 38 करोड 10,45,664 रुपैयाँ रोयल्टी तिर्नुपर्ने देखिएको छ। सरकारलाई तिर्नुपर्ने रोयल्टी बुझाउन पटक पटक पत्राचार गरे पनि होटलले नतिरेका कारण संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको निर्देशनमा होटल तथा क्यासिनो बन्द गराइएको हो। 2067 भदौ 20 गते मिनी क्यासिनोको अनुमति लिएको ह्याप्पी आवरले ड्रिमल्यान्डमा मिनी क्यासिनो सञ्चालन गर्दै आएको थियो। आर्थिक वर्ष 2076-77 सम्मको बक्यौता, आर्थिक वर्ष 2077-78 सम्मको इजाजत पत्र नवीकरण दस्तुर र चालु आर्थिक वर्षको रोयल्टी गरी 38 करोड 10,45,664 रुपैयाँ नबुझाएपछि होटल बन्द गर्नुका साथै मिनी क्यासिनोको लाइसेन्स नै रद्द गरिएको मन्त्री आलेले जानकारी दिनुभयो। ड्रिमल्यान्ड होटल र आधुनिक मेसिन वा उपकरणबाट खेलाइने खेल बन्द गराउन प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरिएको पर्यटन विभाग होटल शाखाले जनाएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। हर घडी हर प्रहर, प्रत्येक गाउँ प्रत्येक सहर, के निकट के विकट, हरेक स्थितिमा हरेक परिस्थितिमा नीति विधि र प्रतिनिधिका कुरा, प्रकृति संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य सूचना, निष्पक्ष विचार, हाम्रो अभिभारा, तपाईको सूचनाको अधिकार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा देशभर 1369 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने सोही अवधिमा 2238 जना कोरोना संक्रमण मुक्त बनेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आजको तथ्याङ्क अनुसार 11,880 जनामा नमुना परीक्षण गर्दा 1,369 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यसैगरी बितेको 24 घण्टामा 12 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। यससँगै देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 11,864 जना पुगेको छ। यसैगरी हालसम्म कुल संक्रमितको संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 9,71,475 जना र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,36,511 जना पुगेको छ। संक्रमित मध्ये हालसम्म 9,30,607 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमित 29,400 जना रहेका छन्।
कोरोना संक्रमण कम भएसँगै नेपाल भारत सीमा नाकामा आवागमन पनि खुकुलो पारिएको छ। स्थानीय प्रशासनले घरायसी किनमेलका लागि सीमावर्ती बजारसम्म आवागमनमा खुकुलो पारेको हो। केही दिन यता गड्डा चौकी नाकामा किनमेलका लागि सीमावर्ती बजारतर्फ जानेको भिड बढेको छ। सीमावर्ती बजारबाट साइकलमा क्यारिङ पनि सुचारू भएको छ। संक्रमण कम भएपछि भन्सार कार्यालयसँग समन्वय गरेर साइकलमा माल सामान ढुवानी गर्न सकिने निर्णय गरिएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी रामप्रसाद पाण्डेले बताउनुभयो। उहाँका अनुसार अहिले गड्डा चौकी नाका भएर घर फर्किनेहरूमा दैनिक 10-12 जनामा संक्रमण भने देखिने गरेको छ। माघ दोस्रो सातासम्म दैनिक 100 जना भन्दा बढी संक्रमित आउने गरेका थिए। सीमावर्ती बजार बनबासाबाट दाल, चिनी, पिठो, चामल र मसला लगायत दैनिक उपभोग्य सामग्री साइकलमा ढुवानी गरिन्छ। शारदा ब्यारेजको बनबासा पुल दिनमा 4 पटक निश्चित समयका लागि मात्रै खुला हुने भएकाले ठूला सवारी साधनमा माल सामान ढुवानी हुन सक्दैन। अहिले किनमेलका लागि स्थानीयहरू पनि सीमावर्ती बजार जान थालेका छन्। प्रशासनले केही खुकुलो पारेसँगै उनीहरू दैनिक उपभोग्य सामग्री खरिदका लागि जाने गरेका हुन्। बाजुरा, हुम्ला लगायत जिल्लाका भोटे जनजातिका बालबालिकाको पढाइ 6 महिना मात्र हुने गरेको छ। हिउँदको जाडो छल्न भोटे जनजाति सबै परिवारसहित औल झर्ने भएपछि बालबालिका पढाइबाट वञ्चित हुने गरेका छन्। आमा बाबुसँगै बालबच्चा समेत हिँडेपछि उनीहरू पढाइबाट वञ्चित भएका हुन्। बाजुराका 3 स्थानीय तहका बिछ्या, पाण्डुसेन, बाधु, कोटिला, कोल्टी र मार्थडीमा भोटे जनजातिहरूको बसोबास छ। कार्तिक मङ्सिरमा लागेपछि औल झर्ने र चैत महिनामा मात्रै घर फर्किने भोटे जनजाति सेवा समितिका पूर्व अध्यक्ष निरुपल थापा भोटेले बताउनुभयो। जनजातिका करिब 1800 बालबालिकाहरू यस अवधिमा विद्यालय शिक्षाबाट वञ्चित हुने गरेको नेपाल भोटे जनजाति सेवा समिति बाजुराले जनाएको छ। समितिका अनुसार यस जिल्लामा 600 परिवार जनजातिको बसोबास छ। बसाई सर्ने जनजातिका बालबालिकालाई लक्षित गरी घुम्ती विद्यालय सञ्चालन हुनुपर्नेमा जनजाति अगुवाहरूले जोड दिँदै आए पनि कार्यान्वयन भने भएको छैन। दाङ समुदाय स्तरबाट नौमती बाजा संरक्षण गर्ने अभियान थालिएको छ। मौलिक बाजाहरू लोप हुन थालेपछि संरक्षण र व्यावसायिकता प्रदान गर्ने उद्देश्यले अभियान थालिएको हो। बाजा संरक्षणको नेतृत्व महिलाहरूले लिएका छन्। गढवा गाउँपालिका वडा नम्बर 7 घोरा निवासी राधा अधिकारीलाई हिजो आज फुर्सद छैन। विवाह, पूजा तथा व्रतबन्धमा नौमती बाजा बजाउन पुग्नुपर्ने भएकाले फुर्सद नभएको हो। खाली समय घरमै बिताउने राधा अहिले पनि नौमती बाजा बजाउन व्यस्त हुनुहुन्छ। बढाई, नौमती, झ्याली लगायत 5 तालको बाजा बजाउन सक्नुहुन्छ। लोपोन्मुख बाजाको संरक्षण गर्ने अभियान सुरु भएपछि उहाँ पनि यो अभियानमा जोडिनु भएको हो। पहिला बढाई बजाउँछौँ, अनि नौमती बजाउँछौँ, अनि नङ्ग्रेन, अनि लास्टमा बाटे ताल। हेर्नुहोस् अब कसरी बुझिन्छ होइन। हामीले 5 थर बजाउँछौँ। अहिले आएर हामीलाई खुसी लाग्छ। हेर्नुहोस् अब हामी पूजामा पनि हिँड्यौँ, बिहामा हिँड्यौँ, भोलि पनि हामीलाई बिहाको खोजी भइराखेको छ होइन। अहिले हामी धेरै खुसी छौँ। 2 वर्ष अघि गढवा पञ्चे बाजा कला संस्कृति केन्द्र स्थापना गरेर लोपोन्मुख बाजा संरक्षणको अभियान थालिएको हो। यो अभियानमा अहिले समुदायका महिलाहरूको सक्रियता बढेको छ। सिप सिकेपछि विवाह, व्रतबन्ध, पूजा लगायत सभा समारोहमा माग बढेको छ। दैनिक खर्च समेत बाजा बजाएर जुट्ने गरेको छ। बाजा आफूको साथी जस्तै भएको स्थानीय शारदा विकाले बताउनु भयो। पहिला बाजा भन्ने कुरा त कति डर लाग्थ्यो है, अब त डर लाग्दैन। अब त बाजा भनेको नै हाम्रो साथी भइसकेको छ। लोपोन्मुख बाजा संरक्षणसँगै संस्कृति हस्तान्तरण पनि सँगसँगै भइरहेको छ। कुनै समय दलित समुदायका व्यक्तिले मात्रै बजाउने भनेर चिनिएको बाजा अहिले साझा रूपमा बजाउन थालिएको छ। यसले गर्दा जातीय विभेदको समेत अन्त्य गर्न मद्दत पुगेको छ। लोप हुन थालेको बाजा संरक्षण गर्ने अभियानलाई प्राथमिकता दिएको गढवा पञ्चे बाजा कला संस्कृति केन्द्रका प्रवक्ता तिलक बहादुर कुनले बताउनुभयो। लोप हुन लागिसकेको जुन एउटा संस्कृति थियो हाम्रो चाहिँ पञ्चे बाजा भन्ने, यसलाई चाहिँ हामीले जगेर्ना गर्ने हाम्रो प्रमुख उद्देश्य हो। र अहिले चाहिँ हामीले विभिन्न जात जाति, महिला, पुरुष सबै मिलेर हामीले चाहिँ यसलाई चाहिँ संरक्षण गरिरहेको अवस्था छ। सरकारी स्तरबाट पनि लोपोन्मुख बाजा संरक्षण गर्ने समुदाय स्तरबाट थालिएको अभियानलाई सहयोग प्राप्त हुन थालेको छ। घरेलु तथा साना उद्योग कार्यालयले बाजा बजाउन सिप र बाजा दुवै हस्तान्तरण गरेको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कोरोना संक्रमणको अवस्थालाई मध्यनजर गर्दै महेन्द्रनगरमा स्वास्थ्य भवन थप हुने भएको छ। महेन्द्रनगर साझा स्वास्थ्य सेवा भवनको मुख्यमन्त्री त्रिलोचन भट्टले शिलान्यास गर्नुभएको हो। प्रदेशमा रहेका विभिन्न स्वास्थ्य संस्थाहरूमा भवनको अभाव हुन नदिन र कोरोना संक्रमणको रोकथाम न्यूनीकरण गर्ने उद्देश्यले भवनहरू निर्माण हुने क्रम जारी रहेको छ। शिलान्यास कार्यक्रममा बोल्दै मुख्यमन्त्री त्रिलोचन भट्टले भवनहरूको पर्याप्ततासँगै कोरोना संक्रमण न्यूनीकरण हुने बताउनु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतको कर्नाटक राज्यका कलेजले कक्षा कोठामा छात्राहरूलाई हिजाब प्रतिबन्ध गरिएसँगै सुरु भएको विरोध प्रदर्शन चर्केको छ। मुस्लिम महिलाले लगाउने हिजाब कलेजमा प्रतिबन्धित भएसँगै भारतमा धार्मिक तनाव बढ्दै गएको हो, जसका कारण कतिपय स्थानमा झडपहरू समेत भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रदर्शन हिंसात्मक हुन थालेपछि राज्य सरकारले माध्यमिक विद्यालय र कलेजहरू 3 दिनका लागि बन्द गरेको छ। त्यस्तै कर्नाटक प्रहरीले 2 साता का लागि विद्यालय, कलेज तथा अन्य शैक्षिक संस्थाको वरिपरि आन्दोलन तथा प्रदर्शन गर्न रोक लगाएको छ। राज्यका कतिपय कलेजले कक्षामा हिजाब लगाउन नदिएपछि किशोरीहरूले कर्नाटकका विभिन्न स्थानमा केही साता यता विरोध प्रदर्शन गरिरहेका छन्। मानव अधिकारवादी संस्था तथा अगुवाहरूले सरकारी निकाय निर्णयको कडा आलोचना गरिरहेका छन्। अमेरिकाले 10 वटा विमानद्वारा 80 टन हात हतियार युक्रेन पुर्याएको छ। युक्रेनका रक्षा मन्त्री ओलेक्सी रेजनिकोभले अमेरिकाबाट 10 वटा विमानमा अत्याधुनिक हतियार राजधानी कीवमा आइपुगेको पुष्टि गर्नुभएको हो। समग्रमा अमेरिकाले हतियारका 45 विमानहरू आपूर्ति गर्ने योजना बनाएको युक्रेनी सेनाको स्रोतले उल्लेख गरेको छ। रुसले युक्रेनको सीमा क्षेत्रमा 1 लाख सैनिक तैनात गरेपछि अमेरिका र पश्चिमा देशले युक्रेनलाई सैन्य सहयोग गरिरहेका छन्। यस्तै उत्तर एटलान्टिक सैनिक संगठन नेटोले पनि सहयोगीहरूलाई आफ्नो सैन्य समर्थन बढाउन आग्रह गरेको छ। रुसले भने आफ्नो छिमेकीलाई आक्रमण गर्न खोजेको आरोपलाई लगातार अस्वीकार गरेको छ। युक्रेन समस्याको शान्तिपूर्ण समाधानको प्रयासमा बाधा पुर्याउने गरी नेटोको सैन्य गतिविधिले यसको राष्ट्रिय सुरक्षालाई खतरामा पारेको रुसको भनाइ छ। अब आर्थिक समाचार। सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले दूधको उपभोक्ता मूल्य प्रति लिटर 9 रुपैयाँ बढाएर 85 रुपैयाँ निर्धारण गरेको छ। डीडीसीको हिजो बसेको सञ्चालक समितिको बैठकले दूधको मूल्य बढाएर 85 रुपैयाँ निर्धारण गरेको हो। यसअघि प्रशोधित दूधको उपभोक्ता मूल्य प्रति लिटर 76 रुपैयाँ थियो। बढेको 9 रुपैयाँमा प्रति लिटर 6 रुपैयाँ 52 पैसा किसानका लागि वृद्धि भएको छ भने प्रति लिटर 2 रुपैयाँ 48 पैसा उद्योगका लागि बढेको डीडीसीले जनाएको छ। यसअघि
मन्त्री परिषदको बैठकले किसानका लागि प्रति लिटर 6 रुपैयाँ 52 पैसा बढाएर 56 रुपैयाँ 4 पैसा निर्धारण गरेको थियो। त्यसअघि किसानले बेच्ने दूधको मूल्य प्रति लिटर 49 रुपैयाँ 52 पैसा थियो। मन्त्री परिषदको निर्णय आइसकेपछि कृषि मन्त्रालयले उपभोक्ताको लागि प्रशोधित दूधको मूल्य निर्धारण गर्ने जिम्मेवारी डीडीसीलाई दिएको थियो। अब खेलकुद समाचार। नेपालको मसिन्द्र फुटबल क्लबले एएफसी कपको प्रारम्भिक चरणको खेल आगामी चैतमा घरेलु मैदानमा खेल्ने भएको छ। मसिन्द्रले एएफसी कपको पहिलो चरणको खेल आगामी अप्रिल 5 अर्थात् चैत 22 गते दशरथ रङ्गशालामा श्रीलङ्काली टोली ब्लू स्टारसँग खेल्ने तय भएको अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। मसिन्द्रले अहिले भइरहेको ए डिभिजन लिगमा 7औं चरणको खेल सकिँदा शीर्ष स्थानमा रहँदै एएफसी कपको प्रारम्भिक चरणमा स्थान बनाएको हो। लिगको साबिक विजेता समेत रहेको मसिन्द्रले पहिलो पटक एएफसी कप छनौट खेल्न लागेको हो। यदि मसिन्द्रले पहिलो खेलमा ब्लू स्टारलाई पराजित गरे दोस्रो चरणमा भारतको एटीके मोहन बगानसँग अप्रिल 12 मा कोलकातामा खेल्नेछ। मसिन्द्रले एएफसी कपको समूह चरणमा स्थान बनाउन यी दुई चरणको खेलसहित प्लेअफको अन्तिम खेल पनि जित्नुपर्नेछ। अब मौसम। आज देशको सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि प्रदेश नम्बर 1 गण्डकी प्रदेशका केही स्थानमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। साथै देशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्का हिमपातको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। खेलकुद परिषद सहित विभिन्न क्षेत्रका लागि लुम्बिनी सरकारको नयाँ निर्णय, अघिल्लो सरकारको नियुक्ति बदल गर्न अध्यादेश ल्याउने तयारी। क्यासिनो सञ्चालन बापत सरकारलाई रोयल्टी नतिरेको भन्दै नेपालगञ्जको ड्रिमल्यान्ड होटलको इजाजत रद्द, 38 करोड रोयल्टी तिर्न बाँकी। दाङमा समुदाय स्तरबाट नौमती बाजा संरक्षण गर्ने अभियान सुरु, मौलिक बाजाहरू लोप हुन थालेपछि व्यावसायिकता प्रदान गर्ने उद्देश्य। कक्षा कोठामा छात्रालाई हिजाब प्रतिबन्ध गरेपछि भारतको कर्नाटक राज्यमा छात्राहरूको विरोध प्रदर्शन हिंसात्मक हुन थालेपछि कलेजहरू बन्द। र एएफसी कपको प्रारम्भिक चरणको खेल आगामी चैतमा हुने, नेपाली टोली मसिन्द्रले श्रीलङ्काली टोलीको सामना गर्ने कार्यतालिका तय। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।